अब यो युगको कुनै पनि जमानामा महादेवको स्वरूप धारण गरेर पार्वतीको छल गर्न सक्दैन। विष्णु बाजी न्याय त्यो पछि पो मैले बुझेँ उनी त विष्णु माझी भाइ छन्। याद गर्नु होला विष्णु माझीलाई देख्ने भेट्ने मान्छे असाध्यै कम छन्। कहाँ छिन् विष्णु माझी, के गरिरहेकी छिन्? यदि विष्णु माझी पर्दा बाहिर आउन चाहन्छन्, भूमिगत जीवन प्रचण्डले तोड्नु भयो, मोहन विक्रम सिंहले तोड्नु भयो, विप्लवले तोड्नु भयो, तर उहाँ किन भूमिगत हुनुहुन्छ? वा बब मार्ली जस्तो अथवा एन्जेलिना जोली जस्तो, उनीहरू त भूमिगत कहिले भएनन्। स्टेजमा हाई हेलो दिस इज मी विष्णु माझी भनेर गीत गाउनु पर्ने विष्णु माझी आज कहाँ छिन्? आवाज दिनुहोस् र सुन्दरमणिजी म तपाईँलाई भन्न चाहन्छु, तपाईँले आफ्नो जीवन साथीलाई, हुन त तपाईँको पारिवारिक जीवनको कन्ट्रोभर्सी के छ हामीलाई थाहा छैन, अस्ति मैले कुराकानी पनि गरेको थिएँ, हामी छिटोभन्दा छिटो विष्णु माझीसँग भेट्दैछौँ र उनको अवस्था सार्वजनिक गर्न चाहन्छौँ। भएको एउटा जाले रुमाल फुल भरेको छैन, भएको एउटा जाले रुमाल फुल भरेको छैन, के लैजाउ सानो तिमीले पिरातीमा बहिन, पिरातीमा बहिन, हे बराई सालको पाको टपरी हुने, हे बराई नहुनेको तिम्रो माया कति छ कति, हे बराई नलाउ माया सालाईको। प्रचार गर्नै पर्दैन किनभने उहाँ हिरालाई कहिले पनि खानु पर्दैन। तपाईँले एक्सको छमा भन्ने गीत चाहन्छु, म एक्सको छमा भन्ने गीत चार लाखमा अड्किएको अहिले एक करोडको तर यसमा केही हामीलाई हेर्न बसिरहनुभएका सम्पूर्ण दर्शकलाई आज हामी फेरि एकचोटि विष्णु माझीको प्रसङ्गलाई कुराकानी गर्नको लागि, विचार आदान प्रदान गर्नको लागि आएका छौँ। हाम्रो साथमा हुनुहुन्छ पुण्य गौतम, नवनाथ गौतम अनि नेपाली चार्ली तिलक कार्की। स्वागत छ यहाँहरूलाई। हजुर, धेरै धेरै धन्यवाद। हजुर नमस्कार, धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच। पुण्यजीबाटै सुरु गरौँ होइन। आज अब त्यो बुबालाई पनि भेट्न नदिएको अनि हिजो विष्णु माझीहरू पोखरा गएको कुरा आयो होइन, के छ अहिले अपडेट के छ? मलाई यतिखेर वास्तवै भन्ने हो भने महान जनगायक जेबी टुरेलाई श्रद्धाञ्जली अर्पण गर्दा जेबी टुरे सरकै एउटा गीत याद आयो। जेबी टुरे हुन त हिजो मावे आन्दोलनलाई जनताको पेट मदन भण्डारीको पेट माधव नेपालसँगै प्रज्वलित गर्ने एउटा अमर नाम हो, नेपाली सङ्गीत आकाशको एक ध्रुव तारा, महान प्रगतिशील गायक, भूमिगत कालमा गाउँ बस्ती भ्यौजाउँदै रामेश रायनहरूसँगै हिँडेको व्यक्तित्व, जीवन शर्माहरू जस्तै, उहाँकै गीत सुनेर कमरेड प्रचण्डलाई राजनीतिमा लाग्ने प्रेरणा मिल्यो रे भन्नुहुन्छ उहाँले। जस्तो उहाँको एउटा गीत छ, बसाई हिँड्नेको तातीले बस्नेको मन रुहाउँदछ, लाखौँको लागि उजाड छ यो देश, मुठी भरलाई त स्वर्ग छ। आजकल त यो भाइरलको भन्डा चलिरहेको बेला महान गायक जेबी टुरेको यो गीत कति अमर छ, अनि तिनै जेबी टुरेले मानव विष्णु माझीलाई नै भने जसरी एउटा गीत गाउनु भएको रहेछ, आमा दिदी बहिनी हो कति बसौ दासी भई दुःखको सधैँ प्यासी बनेर भनेर। अब हेर्नुहोस्, आमा दिदी बहिनी हो कति बसौ दासी भई, विष्णु माझीजी सुनको पिन्जडाभित्र पन्छी रमाउन सक्दैन, तपाईँको आफ्नै श्रीमान जसको नाम हो सुन्दरमणि अधिकारी खबरदार, उहाँलाई कसैले पनि कुरूपमणि भनेर अपमान नगरिदिनु होला, जसरी पुण्य गौतम वा पुण्य गौतम भन्दा राम्रो हुन्छ, मलाई शून्य गौतम वा पाप गौतम भन्ने अधिकार कसैलाई छैन, फेरि हिरासतमा जागदिन्छु। याद गर्नु होला सुन्दरमणिजीले हिजो वास्तवमा उनको करियर बनाउनको निम्ति ठुलो सङ्घर्ष गरेकै हो, विष्णु माझी वा विष्णु माझी बनाउनको लागि त्याग गरे तपस्या गरे होला नि, तर आज सुनको अन्डा दिने कुखुरी वा पैसा छाप्ने मेसिनको रूपमा विष्णु माझी जस्तो एउटा सोझी जो मिडियामा आउनै सक्दिनन्, आउनै दिँदैन, मखमली पर्दाभित्र छोपिन्छ,
तपाईलाई थाहा छ नि हावामा कावा खाने स्वच्छन्द आकाशको पंक्षी जति स्वतन्त्र हुन्छ, सुनको पिञ्जडामा गोपी कृष्ण कौ गर्ने पंक्षीलाई त्यति सुख हुँदैन। त्यस कारणले गर्दाखेरि वनको चरी वनैमा रमाउँछिन् र विष्णु माझीजी पनि सायद आँसुका घुड्का पिएर घरभित्र चार दिवारभित्र त्यो चरी जेलैमा भनेको उनकै जीवन कहानी जस्तो सुनिएको छ। र विष्णु माझी नेपालको अहिले सबसे टप लोक गायिका, उहाँले गायकी हिट भइहाल्छ। अहिले तपाईँलाई थाहा छ नि सामाजिक सञ्जाल 50% 60% विष्णु माझीकै नाममा ढाकिएको छ। विष्णु माझी कहाँ छिन्, के गर्दैछिन्, त्यति महान गायिका कुनै आइसक्रिम पार्लरमा गएर आइसक्रिम खान सक्दिनन्, कुनै कफी सपमा गएर आनन्दसँग हामी जस्तै इन्जोय गर्न सक्दिनन् बिचरा। अब पोहोर साल सिडिओले खोजी गरेको थियो स्याङ्जाजी अब सिडिओले, तर त्यो बेलामा पनि उहाँ गएर सायद अब पारिवारिक जीवन टुट्वा दुईवटा बच्चा छन् के होला भन्ने चिन्ताले होला उहाँले सम्झौता गर्नुभएछ। अब म यति कुरा भन्न चाहन्छु, दाउद इब्राहिमको खोजी भारत सरकारमा त्यति धेरै छैन, हिजो पाब्लो एस्कोबारको खोजी कोलम्बियाली सरकारमा थिएन, जति खोजी विष्णु माझीको मिडियालाई छ। जो लोग दूर दूर रहता है उसे खुदा कहता है, जो लोग पास पास रहता है उसे खुदा कहता है। अब नजिक भयो भने सलमान शाहरुख पनि फिक्का हुन्छन्, राजेश हमाल पनि ए यस्तै त रहेछ भन्छन्, टाढा भयो भने दुर्लभताको सिद्धान्त के हिरा जस्तो नभेटिने भयो भने त्यसको महत्त्व बढ्छ। सायद गीत हिट गराउन उनलाई कहिले नदेखेको हुनाले उनको गीत हिट भएको अथवा बढी नै भ्यालु क्रिएट गर्न 2 लाख रुपियाँ रेट हुन्छ उनको एउटा गीतको, अनि स्टुडियोमा जाँदा त पर्दाले छेलिनु पर्दछ, गायकले देख्दैनन्। एउटा पुतली सडकको स्टुडियोमा गएको एकजना युवती आएर पुण्यदाई नमस्कार म तपाईँको गीत के अरे तपाईँको इन्टरभ्यू हेर्छु भन्नु, पछि पो मैले बुझेँ उनी त विष्णु माझी भाइ छिन्। र याद गर्नु होला विष्णु माझीलाई देख्ने भेट्ने मान्छे असाध्यै कम छन्। कहाँ छिन् विष्णु माझी, के गरिरहेकी छिन्? यदि विष्णु माझी पर्दा बाहिर आउन चाहन्छन्, भूमिगत जीवन प्रचण्डले तोड्नुभयो, मोहन विक्रम सिंहले तोड्नुभयो, विप्लवले तोड्नुभयो, तर उहाँ किन भूमिगत हुनुहुन्छ? वा बब मार्ली जस्तो अथवा एन्जेलिना जोली जस्तो उनीहरू त भूमिगत कहिल्यै भएनन्। स्टेजमा हाई हेलो दिस इज मी विष्णु माझी भनेर गीत गाउनु पर्ने विष्णु माझी आज कहाँ छिन्? आवाज दिनुहोस्। र सुन्दरमणिजी म तपाईँलाई भन्न चाहन्छु, तपाईँले आफ्नो जीवन साथीलाई, हुन त तपाईँको पारिवारिक जीवनको कन्ट्रोभर्सी के छ हामीलाई थाहा छैन, अस्ति मैले कुराकानी पनि गरेको थिएँ, हामी छिटोभन्दा छिटो विष्णु माझीसँग भेट्दैछौँ र उनको अवस्था सार्वजनिक गर्न चाहन्छौँ र जनता जान्न चाहन्छन्, बाँकी कुरो उहाँहरूसँग गर्नजी। के अरे जसरी विष्णु माझी चाहिँ नजरबन्दमा छन् भनिन्छ होइन, अब आफ्नो खुसीले लुकेर बस्या हो कि श्रीमानको दबावमा हो कि या चाहिँ पब्लिसिटी धेरै हुन्छ गीत रिलिज हुने बेला भनेर आफै सहकार्य गरेर श्रीमान श्रीमतीको सल्लाह होला, तपाईँ के भन्नुहुन्छ? होइन, प्रश्नमा विष्णु माझी दिदीलाई 3.5 करोड जनताले देख्न चाहेका छन्, प्रष्ट रूपमा बुद्धिजीवीदेखि लिएर आदि इत्यादि सम्पूर्ण दाजुभाइ दिदी पनि सबैले देख्न चाहेका छन्। सधैँ हामीले चाहिँ पर्दामा पनि तपाईँको चाहिँ एउटा थमेलमा टाइटलमा एउटा दिदीको मात्रै फोटो राखेको छ नि त, र प्रत्यक्ष गाउने मान्छे पनि त यसो देखा पर्नु पर्यो भन्ने सबैको माग यही छ। मलाई जहाँसम्म लाग्छ विष्णु माझी दिदीलाई दबाएर राखेको हो सुन्दरमणिजीले, मलाई शङ्का लागिरहेको छ विष्णु माझी दिदी उहाँ माझीको छोरी हुन्छ, म सिन्धु जिल्लाको नरनाथ गौतम, मेरो सिन्धु जिल्लामा माझी लाखौँ जना छन् माझीहरू, हो नि विष्णु माझीको घरमा हामी माझी माझी नै आएर तपाईँको चाहिँ माझी सबै माझी एउटा उहाँको जुन एउटा आफन्ती सिन्धुली जिल्लाका माझी टन्ने छन्, देशभरि छन् क्रम झ्याप ती माझी जति उठाएर लगेर हामी त्यो सिन्धु विष्णु माझी दिदी घरमा हामी घेराबन्दी गरेर सुन्दरमणि पोखरेललाई विष्णु माझीको विषय लिएर रुनुभयो भन्ने कुरा आइरहेको छ, के म मात्र रोएको छैन, हजारौँ लाखौँ जनता रोएछन् विष्णु माझीलाई देख्न पाऊ भनेर। हेर्नुहोस् गीतमा मात्रै चरी जेलैमा भन्ने कुरा कहानी, त्यसमा कतै विष्णु माझी दिदीलाई नि एउटा वन्दना परेमा समाटेको हो जस्तो लागिरहेछ, दुःख लागिरहेछ। जुन दिन चरीमा जेलैमा भन्ने बिहानीदेखि रुनुभयो भन्ने कुरा चाहिँ म रोएको छु, म अहिले धेरै रोइरहेको छु, त्यस कारणले गर्दा मलाई गाह्रो भइरहेछ। विष्णु माझी दिदी, विष्णु गायिका दिदी जसरी पनि आम पब्लिकमा आउनु पर्दछ, सबैको माग चाहिँ त्यही छ। म भन्न चाहन्छु ठुल्ठुला मिडिया कर्मीहरूले पनि चासो व्यक्त गर्नु पर्यो, सिडिओले पनि खोजेका, सिडिओ साहबले पनि अहिले फेरि खोज
सुरुवात गर्नुभयो। नेपाल सरकारले पनि यसलाई भूमिका ठुलो चाहिँ एउटा चाल्नु पर्दछ, जसरी पनि ल्याउनु पर्छ। सरकारले अनुसन्धान गरियोस्, विष्णु माझीलाई सरलाई बाहिर ल्याउनु पर्छ। हामी देख्न चाहन्छौँ, सरकारलाई भन्न चाहन्छु छिटो न छिटो खोजी गर्नु पर्यो। बागलुङ जिल्ला होइन उहाँको, जसरी पनि बागलुङ जिल्लामा ऊ गरेर स्याङ्जा माइती हो, माइती घर हो। आज स्याङ्जा माइती घरमा पनि बुवा आमाले भेट्न नपाउँदा दुःख लागिरहेछ। आफ्नो एउटा 9 महिनामा एउटा गर्भमा राखेर एउटा जन्माएको छोरीलाई भेट्नु नदिनु भनेको यो अन्याय कुरा हो। हामी अन्याय भएको दिदीलाई हामी सम्पूर्ण देशभक्त धन्दाहरू हामी जान्छौँ। जसरी हामीले देशभक्त कुलमान घिसिङको लागि नियुक्ति गर्नको लागि विद्युत प्राधिकरणमा प्रमुखको नियुक्ति गर्नको लागि हामीले जसरी हामीले रगत बगाएका छौँ, त्यसरी विष्णु माझीजीको लागि हामी मजबुत भएर पैसा लिएर अगाडि बढ्छ। हामी छोड्दैनौँ, जान्छौँ। जसरी भए भए पनि हामीले एकदम गाह्रो भएको छ। विष्णु माझीले नै इच्छा नगरेको हो कि नत्र गरेको हो, कतै न कतै सङ्केत त आउनु पर्ने इच्छा त्यो भन्नु पाइन्न। उहाँ मैले सारा जनताको ढुकढुकी एउटा हिरा हुन्, उहाँले भित्र दबिएर भन्नु मिल्दैन। उहाँले एकचोटि भन्नु पर्दछ, उहाँले सारा जनतालाई एकचोटि पब्लिकमा आएर यस्तै हामी 50 क्यामेरा छौँ नि अहिले, यही 50 क्यामेरामा उहाँले भन्नुपर्दछ म सन्चै छु, म आराम छु। तपाईँलाई धेरै धन्यवाद। कम्तीमा उहाँले त्यो भन्नै पर्छ। के अरे चरी चेरेमा गीत आएपछि तपाईँलाई लाग्यो हो? एकदम चिन्ता लागिरहेको छ। मैले भात खाएको छैन, दाजु पनि खानु भएको छैन, उहाँले पनि खानु भएको छैन, नेपाली चाली खानु भएको छ, पुण्य गर्नु खाएको छैन। हामी आज हामी खाँदैनौँ जबसम्म दिदीको पब्लिकमा दिदीको मुख देख्दैन, तबसम्म हामी अनसन बस्छौँ, भोलिदेखि बस्छौँ, आज राति हिजो अस्तिदेखि बसिरहेको छौँ। जबसम्म विष्णु दिदी आउनुहुन्न मिनामा, तबसम्म हामी केही खाँदैनौँ, अनसन बस्छौँ। भोलिदेखि गाउँ गाउँ उठाउँछ बस्तीबाट सारा जनताहरू उतार्ने हामीसँग नलेज दिमाग छ, योजना छ, सारा जनताको योजना त्यही छ। हेर्नुहोस्, त्यही भन्न चाहन्छु म, आउनु पर्यो दिदी। तपाईँ नेपालको एउटा गौरव एउटा कलाकार एउटा गायिका हुनुहुन्छ, तपाईँ भने 3 करोड जनताको हिरा हुन्। हामीले मुटुमा सजाएको तपाईँलाई आज तपाईँ हामीले नि बनाएको गायिका हो, त्यस कारण तपाईँ आउनुपर्छ, आम पब्लिकमा देख्नुपर्छ भन्ने चाहना मेरो मात्र होइन, सारा जनताको चाहना। कण्ठे तिलरी लगाएर नाच्ने गीत वास्तवमा विष्णु माझीहरूले गाउने हो, यो दुर्गेश थापाजीले होइन, यो भनेको दिदी बहिनीको सम्मानको गीत हो। चरी चेलाइमा तर भित्र सारा जनता रुवाएको जुन अवस्था छ, र उनको बुवा आमा जसले जन्म दिएका छन् 10 वर्षदेखि भेटेको छैन रे, कस्तो अन्याय हो। आफ्नो प्राण प्रिय सन्तानलाई भेट्न नपाउनु, भेट्न तुरन्त दिनुपर्छ। जामीजी एउटा प्रश्न गर्नु मलाई, अघि भर्खर मैले एउटा फोटो देखेर थिएँ विष्णु माझीको, होइन सधैँ हामीले देख्ने फोटो त एउटा यसो हाँसेको एउटा फोटो छँदैछ, अर्को एउटा फोटो देखाएको थिएँ कि मुस्लिम महिलाले यस्तो बुर्का लगाएको जस्तो फोटोमा चाहिँ नि निस्केको एउटा, तालिबानी महिला त होइन नि, बुर्का लगाउने होइन, नेपाली नारीहरू स्वतन्त्र छन्, नारी बन्धन र मुक्ति लेख्नु भएको छ बोधनाथ प्रसिद्ध। विष्णु माझीको निम्ति म नरनाथ गौतम गोली खान तयार छ। सुन्दर मणिज्यूलाई म कस्तो खालको म अब के गर्नुपर्छ उहाँसँग म बस गर्न तयार छु। तपाईँलाई केमा चित्त बुझिन, सुन्दर मणिले तपाईँलाई बोलाइराख्नु भएको छ त बाबु, जानु न, बोलाएर हुँदैन। उहाँलाई म सम्मान गर्दछु, सुन्दर मणिज्यू उहाँका पत्नी विष्णु माझीज्यूसँग हामी बसेर छलफल र चिया खाने योजना छ। भएको एउटा जाले रुमाल फुल भरेको छैन, भएको एउटा जाले रुमाल फुल भरेको छैन, के लैजान्छौ सानो तिमीले पिरातीमा बहिन, पिरातीमा बहिन, हे बराई सालको पाको टपरी हुने, हे बराई नहुनेको तिम्रो माया कति छ कति, हे बराई नलाऊ माया सालाईको। अब अलिकति कुरा गर्नु चाहिँ, जुन नरनाथजीले भन्नुभयो
अब त्यो माझीको कुरा गर्ने बित्तिकै मलाई एउटा पुरानो गीतको पनि याद आयो, माझीदै पोखरा फ्यातलको लाउमा साँचैको नलाई त्यो पनि गाउनु खेल खेलाइको, यो गीत पनि सायद उहाँकै हो के अरे गाउनु के अरे माझीदै पोखरा फ्यातलको लाउमा साँचैको नलाम्बो ख्याल ख्यालको। अब विष्णु माझी तपाईँ भेट्नु भएको छ भन्नुहोस् कि र पहिले मलाई पहिल्यैदेखि भेटिरहेको छु चिन्छु, अब जुन भूमिगत हुनुभन्दा पहिला नै हाम्रो एकदमै दाजुभाइको दाजु बहिनी सम्बन्ध हो होइन, र म एउटा कुरा के भन्छु भन्दा पछि भूमिगत भएपछि पनि यो मेरो आमाको काग गीत उहाँले नै गाउने कुरा, उहाँले र सचिन परियारले गाउने भनेर मैले कुरा गरेको र 2 लाखमा हाम्रो कुरा भयो, र कुरा भइसकेपछि बिचमा अब यो कोरोनाको कारणले गर्दा बाहिरबाट बजेट खल्ली खल्ली भयो, अब आउन नसकेपछि बिचमा क्यान्सल भएको, त्यो भएर जुन नरराजजीले कुरा गर्नुभयो हामी अब अनसन बस्छौँ भन्नुहुन्छ, 2-3 दिनदेखि भात खाएनौँ पनि भन्नुभयो, उहाँले वास्तवमा त्यो कुरा ठिक हो किनभने हामी 2-3 दिनदेखि भात नखाएर रोटी खाऊँ, रोटी तरकारी मात्रै खाइरहेका छौँ, भात खाएका छैनौँ हामीहरूले होइन, र अझै अलि दिनसम्म पनि हामीले नआउन सक्छौँ। त्यो भएको बारे यो विषयमा म के भन्छु भन्दा चरी जलैमा इन्टरनेट चलाएर मात्रै ननिदा होइन नि, चिन्ताले चिन्ताले हो चिन्ता छ, अब जहिले उहाँ बिहान 7 बजे उठ्नुहुन्थ्यो अनि 2 बजेसम्म निद्रा लगाएर बिहान 11 बजेसम्म सुत्नुहुन्थ्यो, बानी बिग्रियो न सुत्दासम्म तपाईँहरू विष्णु माझीकै गीत सुनेर बस्नुभयो चोरी जेलमा, अहिले चोरी पनि कोही जेलमा हुन्छ, कहाँको चोरी जेलमा हुन्छ, अब जेलमा त अपराधीहरू अब नराम्रो काम गर्नेहरू अब लुटेराहरू पो जेलमा हुन्छन्, अब चोरी जेलैमा अब कहाँको जेलमा हो, बरु रेलैमा भने पनि हुन्थ्यो जेलैमा। अनि अर्को कुरा भनेको के भन्नुहुन्छ भने अब यो उहाँको एउटा होइन, यहाँ त यो पछिल्लो समय दर्शकहरूले र केही कमेन्टहरूले के भन्नुभएको छ भने यो विष्णु माझीको गीतलाई लिएर र यो केही सम्बन्धित कम्पनी र यो यसका गायक चरी जेलैमका गायकले पुण्य गौतम लगायत केही सामाजिक रूपमा काम गरेका ती चाहिँ व्यक्तिहरूलाई केही पैसा दिएर यसलाई प्रमोट गर्न लागेको भयो, होइन होइन प्रचार गर्नै पर्दैन किन उहाँ हिरालाई कहिले पनि खानु पर्दैन, तपाईँले एक्सको छम्मा भन्ने गीत हो भन्न चाहन्छु म, एक्सको छम्मा भन्ने गीत 4 लाखमा अड्किएको अहिले 1 करोडको गीत पहिला सालको पातको पनि 3 करोड कलपमा गयो, करोडै करोडको कलपमा छन् उहाँको उत्कृष्ट छ, 5-7 लाख 10 लाख यथार्थ कुरा उठाएको किनभने जुन उहाँको जीवनमा मिल्दो जुल्दो त्यो गीतमा कमेन्ट यस्तो समय देखियो कि पुण्य गौतमको इन्टरभ्यू हेरेर गीत हेरेको हेर्न आएको भन्ने कमेन्ट पनि भेट्छ, होइन हामीले त उहाँको जीवनलाई मिल्दो जुल्दो गीत भएको भएर उहाँलाई किन त्यस्तो चिन्ता पर्यो, उहाँलाई कसरी उद्धार गरौँ भन्ने कुराहरूमा हामीले कुरा उठाएको हो, त्यो भएको भएर म एउटा कुरा के भन्छु भन्दा एकदम शुद्ध तरिकाले बोलिरहनु भएको, शुद्ध तरिकाले त अशुद्ध के हामीले के अशुद्ध गरेका छौँ यहाँ, शुद्ध तरिकाले बोलेका छौँ, त्यो भएको म के भन्न चाहन्छु भन्दा कलाकार भनेको राष्ट्रका गहना हुन्, जनताका कार हुन्, जनता सामु आउनुपर्छ, र अर्को कुरा म के भन्छु भन्दाखेरि पैसाकै लागि गरिएको कि त्यहाँभित्र जुन गीतको डिमान्ड बढाउनु भनिएको छ, अब हुन त त्यो के हो विषय त मैले जहाँसम्म लाउँछ अब कलाकारहरूले गाएर भन्दा स्टेजबाट धेरै पैसा वसुल्छन्, जुन स्टेज प्रोग्राममा 1.5-2 लाख रुपियाँ त एउटै स्टेजको पाइन्छ, देश विदेश गएर आउँदा 4-5 लाख गोजीमा आउँछ, त्यो भएको भएर यो के गरे हो उहाँले, र एउटा एउटा कुराले त उहाँले बाध्य बनाउनु भएको छ, किनभने कोही पनि तपाईँको चरी गोडैमा कुनै चरीलाई पनि गोड होइन, तपाईँहरू सामाजिक सञ्जालमा यसरी बोल्नु भन्दा चाहिँ एकपल्ट बाघमा गएर हामी जान्छौँ हामीलाई बच्चा दिनुहोस् भनेर हामी चाहन्छौँ, चाँडै नै हामी जान्छौँ, हामी चाहन्छौँ, आउँछौँ आउँछौँ र यो बाघुरा आउँछौँ, सेङ्जा जान्छौँ, बुवाकोमा भेट्छौँ, सत्य तथ्य हाम्रो दुधको दुध पानीको पानी हामी चाँडै नै बाहिर ल्याउँछौँ, यो ढुक्काले ल्याउँछौँ हामी, यो के भन्नु जनताको जिज्ञासा हो, सत्य तथ्य हो, हामी बाहिर ल्याउँछौँ, हामी ल्याउँछौँ, अर्को आवाज पुलिस पुलिस पनि आइसकेको सूचना आयो, कुनै बात छैन, कुनै माइक लान्छ
पनि हामी जेल जान तयार छौ विष्णु माझीलाई ल्याएर हामी छोड्छौ जोरो वाला हामीले न्याय दिलाएर हामी कुनै हेर्न तयार छौ दूधको दूध पानी हेर्न तयार छौ सामु हामी निकाल हो त हामी दूधको कुनै हेर्न तयार छौ यसलाई खान पर्छ कि खान पर्छ कि हैन गोली नै त चलाउनु पर्छ मानिस अब यो युद्ध युद्ध पेरो भने चौथो अंग पत्रकार हो कलम चलाएर उहरु बाहिर ल्याउँछ यो युद्ध कुनै चलाउँदैन गोली पनि चलाउनु हामी यो विषय भोलि फेरि चलाउँ चलाउँ हामी कुरा तयार छौ शान्ति यो अब शान्ति कस्तो शान्ति बात भइसक्यो यो देशमा शान्ति होला भइसक्यो शान्ति बात तपाईले आफू हामी दैलेको शान्ति बात गर्ने कुरा दोबला भइसक्यो शान्ति बात यो शान्ति भइसक्यो त्यसकारणले गर्दा अब हामी यो विषयमा भोलि कुरा गर्छौ भोलि हुन्छ भोलि हामी अपडेट गरौ तपाई चाहिँ नि गुरुजीलाई भोलि फोन गरेर सम्पर्कमा लिनु होला भोलि हामी कुरा गरौला अब यो युगको कुनै पनि जवान गर्ने महादेवको स्वरूप धारण गरेर पार्वतीको छल गर्न सक्दैन विष्णु माझीले न्याय दियो धन्यवाद।